दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फूड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्ष्या भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा वामपन्थी राजनीतिको केन्द्रमा रहेका नेता वर्चस्व गुमाउँदै विश्वास पात्रले साथ छोडेपछि भीम रावललाई धक्का, माओवादी त्याग गरेका लेखराज पनि एक्लिँदै। सुदूरपश्चिम प्रदेशमा एक साताभित्रै मन्त्री परिषद विस्तार गर्ने तयारी, आर्थिक मामिला तथा योजना मन्त्रीमा एकीकृत समाजवादीका तारा लामा तामाङको चर्चा। कैलालीको गोदावरी नगरपालिकाद्वारा ऐन विपरीत नाफामूलक संस्थालाई अनुदान वितरण, अनुत्पादक क्षेत्रमा भएको लाखौं लगानीको प्रतिफल देखिएन। र कैलाली र बाजुरामा नेपाली कांग्रेसले क्रियाशील सदस्यताबारे देखिएको विवाद टुङ्ग्यायो, असोज 5 गते वडाधिवेशन गर्ने तयारी। कञ्चनपुरमा एम्बुलेन्सले ठक्कर दिँदा साइकल चालकको मृत्यु भएको छ। प्रहरीका अनुसार जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 5 स्थित पूर्वपश्चिम राजमार्गमा अत्तरियाबाट महेन्द्रनगर जाँदै गरेको M1 288 नम्बरको एम्बुलेन्सले दुध बोकेको साइकललाई ठक्कर दिएको हो। ठक्करबाट गम्भीर घाइते भएका साइकल यात्री कृष्णपुर नगरपालिका वडा नम्बर 5 का 45 वर्षीय कृष्णबहादुर ऐरको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। ऐरलाई उपचारका लागि धनगढी स्थित माया मेट्रो अस्पताल ल्याइएको र त्यसपछि सेती प्रादेशिक अस्पताल रेफर गरिएकोमा उनको हिजो बिहान 7:15 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना बुधबार बिहान 6 बजे भएको थियो। एम्बुलेन्स रेड क्रस उपशाखाको रहेको र चालक भीमदत्त नगरपालिका वडा नम्बर 16 का 40 वर्षीय गणेश विष्ट इलाका प्रहरी कार्यालय गुलरियाको नियन्त्रणमा रहेको बताइएको छ। दुर्घटनापछि स्थानीयले राजमार्ग अवरुद्ध गरेका थिए भने अहिले खुलिसकेको छ। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेता चयन भएसँगै सुदूरपश्चिमको मन्त्री परिषद विस्तार हुने भएको छ। प्रदेशसभामा सबैभन्दा ठूलो दल एकीकृत समाजवादीले रिक्त रहेको आर्थिक मामिला तथा योजना मन्त्री पाउने सम्भावना छ। एकीकृत समाजवादीकी प्रदेशसभा सदस्य दुर्गा विकले एक हप्ताभित्र प्रदेशको मन्त्री परिषद विस्तार हुने बताइन्। कञ्चनपुरबाट निर्वाचित प्रदेशसभा सदस्य तारा लामा तामाङको प्रस्तावमा भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी पार्टीको संसदीय दलको नेतामा चयन भएका थिए। प्रदेशसभा सदस्य लामाले आर्थिक मामिला तथा योजना मन्त्री पाउने चर्चा छ, तर दलका नेता सोडारीले सो विषयमा कुनै निर्णय र सहमति नभएको बताएका छन्। सुदूरपश्चिम प्रदेशसभामा नेकपा एकीकृत समाजवादीका 14 सांसद छन्। माओवादी केन्द्रका 13, नेपाली कांग्रेसका 12, एमालेका सभामुख सहित 11, जसपा र लोसपाका 1-1 जना सांसद रहेका छन्। सुदूरपश्चिमको वामपन्थी राजनीतिको केन्द्रमा रहेका भीम रावल र लेखराज भट्ट पछिल्ला दिनहरूमा एक्लिँदै गएको विश्लेषण गरिन थालिएको छ। विगतमा एमालेमा भीम रावल र माओवादी केन्द्रमा लेखराज भट्ट सुदूरपश्चिमबाट निर्विकल्प नेतृत्वमा थिए। एमालेमा रावल र माओवादी केन्द्रका भट्ट अहिले एउटै पार्टीमा छन्, तर उनीहरूका विश्वासपात्र भने अर्को पार्टीमा छन्। भीम रावलका लागि ज्यान दिन्छु भन्ने एमाले नेता कार्यकर्ताले एकीकृत समाजवादी रोजेका छन्, तर लेखराज एमालेमा गए पनि उनका विश्वासपात्र माओवादी केन्द्रमा छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। आकाश पल्टेला, आकाश खस्दा धरती पल्टेला, हामी एक पार्टीमा बस्छु भन्ने मान्छे त सबभन्दा पहिले उफ्रेको देख्दाखेरि म सजिलैसँग उफ्रिनेवाला छ बुझिराख्नुहोस् भनेको रहेछ भन्ने मलाई महसुस भइरहेको छ। सोमबार धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष भीम रावल एमाले विभाजन भएसँगै ज्यान दिन्छु भन्ने कार्यकर्ताले पनि साथ छोडेको गुनासो रावलको छ। नेकपा एमाले विभाजन नहुँदा भीम रावलको साथमा सुदूरपश्चिम प्रदेशसभाका 24 जना सदस्य मध्ये 17 जना थिए, तर 14 जनाले एकीकृत समाजवादी रोजेपछि भीम रावलको शक्ति खुम्चिएको छ। एमालेमा रहेका सभामुख बाहेक 10 जना मध्ये रावल नजिक 3 जना मात्रै छन्। भीम रावलको जस्तै नियति नेता
नेता लेखराज भट्टको पनि भएको विश्लेषण गरिन थालिएको छ। माओवादी केन्द्रको प्रदेशमा नेतृत्व गरेका भट्टले माओवादी केन्द्र छोडेर नेकपा एमालेमा लाग्दा आफूसँग 14 सांसद मध्ये 1 जनालाई मात्रै लैजान सकेका थिए। भट्ट तथा राहुलको अहिलेको अवस्थाबारे पत्रकार अर्जुन शाहको धारणा यस्तो छ। आज उहाँहरू 2 जनाको पोजिसन के हो त भनेर हेर्दाखेरि स्वाभाविक रूपमा संख्याका हिसाबले, भूमिका हिसाबले, परिस्थितिका हिसाबले उहाँहरूसँग जो जे परिस्थितिले उहाँहरूलाई हस्ती भनेर एउटा उहाँहरूप्रतिको बिम्ब प्रयोग हुन्थ्यो, त्यो पछाडिको हस्ती बनाउने एउटा चिज त्यो चाहिँ आज अलिकति क्षीण भएको हो कि भन्ने बुझाइ छ। नेता लेखराज भट्ट तथा भीम रावलको अगाडि पछाडि रहेर राजनीतिको मोर्चामा डटेर साथ दिने नेता तथा कार्यकर्ताले साथ छोड्दा दुवैको राजनीतिक वर्चस्व गुमेको अनुमान गर्न थालिएको छ। भीम रावलको राजनीतिक सारथीहरू नेकपा एकीकृत समाजवादीमा तथा लेखराजको राजनीतिका सहयोद्धाहरू माओवादी केन्द्रमै छुटेको अवस्थामा दुवैको अवस्था पछिल्ला राजनीतिक घटनाले कमजोर भएको आकलन गर्न थालिएको हो। अहिले नेता भट्ट र रावल दुवै एकै पार्टीमा भए पनि प्रदेश इन्चार्ज को हुने भन्ने विषयले आपसी टकरावको अवस्था ल्याएको छ। राजनीति शास्त्रका उपप्राध्यापक यज्ञराज जोशीको टिप्पणी यस्तो छ। भीम रावलजीको त केन्द्रमा चाहिँ उपाध्यक्षको पद सुरक्षित नै रहेको सन्दर्भ छ। लेखराजजीलाई सुदूरपश्चिमको इन्चार्जसिपको जिम्मेदारी दिँदाखेरि उहाँहरू दुवैजनाले सहकार्य गरेरै अगाडि बढेको जस्तो मेसेज जान्थ्यो बाहिरबाट हेर्दाखेरि। सुदूरपश्चिममा नेकपा एमाले तथा प्रदेश सभामा समेत बलियो पकड भएका भीम रावलको अवस्था अहिले उल्टिएको छ। एमाले विभाजनपछि रावलले आफूलाई साथ दिने प्रदेशसभा सदस्यलाई जोगाउन सकेनन्। यसैगरी नेता लेखराज भट्टले भने नेता कार्यकर्तालाई माओवादी केन्द्रमै छाडेर आफू मात्रै एमालेमा गए। आगामी चुनावमा उनीहरूको अवस्था थप सर्लङ्ग हुने अनुमान गर्न थालिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। नेपाली कांग्रेसले कैलाली र बाजुराको क्रियाशील सदस्यता विवाद टुङ्ग्याएको छ। नेता कृष्ण प्रसाद सिटौला, मिनेन्द्र रिजाल र रमेश लेखकको समन्वयमा कल्याण गुरुङ बाहेक क्रियाशील छानबिन समितिका सदस्यहरूले विवाद निरूपण गरेका हुन्। सिटौला, रिजाल र लेखकले बनाएको मापदण्ड अनुसार क्रियाशील छानबिन समितिले निर्णय लिएको छानबिन समितिका सदस्य योगेन्द्र चौधरीले बताए। तर निर्वाचन समितिले सदस्यता नामावली बुझेको भने छैन। छानबिन समितिले पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई बुझाएको छ। कैलालीका जिल्ला उपसभापति प्रकाश बमले सदस्यता विवाद निरूपण भएको खबर आएको तर अझै सदस्यता सार्वजनिक नगरिएको बताए। आज साँझसम्म पनि सदस्यता सार्वजनिक भए 5 गते वडा अधिवेशन हुने उनले बताए। कैलाली र बाजुरा बाहेक सुदूरपश्चिमका 7 जिल्लामा नेपाली कांग्रेसको वडा अधिवेशन भएको छ। 7 जिल्लाका 537 वडामा कांग्रेसको अधिवेशन सम्पन्न भएको हो। डडेलधुरामा मृत अवस्थामा फेला परेकी अस्मिता धामीलाई न्याय माग्दै संघर्ष समितिले इलाका प्रशासन कार्यालय जोगबुढामा तालाबन्दी गरेको छ। परशुराम नगरपालिका 8 को जमरानी आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत धामीको हत्यामा संलग्नलाई सार्वजनिक गर्न तथा परिवार र नगरपालिका बीच भएको सहमति कार्यान्वयन गर्न दबाव स्वरूप तालाबन्दी गरिएको हो। अस्मिताका हत्यारालाई छिटो सार्वजनिक गर्नुपर्ने, पीडित परिवारलाई यथाशीघ्र राहतको व्यवस्था गर्नुपर्ने र जमरानी आधारभूत स्वास्थ्य केन्द्रको नाम परिवर्तन गरी अस्मिता स्मृति आधारभूत स्वास्थ्य केन्द्र राख्नुपर्ने माग आफूहरूको रहेको संघर्ष समितिका संयोजक धनबहादुर बोहराले बताए। असार 2 गते स्वास्थ्य केन्द्र जमरानीबाट कोरोनाको बचत खोप र स्वास्थ्य सामग्री लिएर जोगबुढा अस्पताल पुर्याउन भनी निस्केकी अस्मिताको शव परशुराम नगरपालिका 9 को हटवानी सामुदायिक वनमा फेला परेको थियो। तर प्रहरीले हालसम्म मृत्युको कारण बताउन सकेको छैन। कैलालीको गोदावरी नगरपालिकाले ऐन विपरीत गएर नाफामूलक संस्थालाई लाखौं रुपैयाँ अनुदान वितरण गरेको पाइएको छ। उत्पादक क्षेत्रमा खर्च गर्नुपर्ने 10.5 लाख रुपैयाँ नगरपालिकाले ऐन विपरीत गएर विभिन्न सङ्घ संस्थालाई वितरण गरेको हो। नगरपालिकाले आफू अनुकूलका नाफामूलक र ऐन विपरीत गएर आफू निकटका कार्यकर्तालाई अनुदान र सहयोगको नाममा जथाभावी रकम बाँड्ने काम गर्दै आएको आरोप लाग्दै आएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। गोदावरी नगरपालिकाले ऐन विपरीत गएर 2वटा नाफामूलक संस्थालाई अनुदान वितरण गरेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 76 ले वितरणमुखी खर्चलाई नियन्त्रण गर्दै सङ्घ तथा प्रदेश सरकारलाई प्राप्त रकमलाई स्थानीय पूर्वाधार विकास तथा दीर्घकालीन पुँजी निर्माण हुने कार्यमा खर्च गर्नुपर्ने उल्लेख छ। तर गोदावरी नगरपालिकाले भने ऐन विपरीत गएर नाफा कमाउने उद्देश्यले स्थापना भएका 2वटा संस्थालाई अनुदान वितरण गरेको हो। सुदूरपश्चिम कृषि तथा पशु विकास फर्म प्रणालीलाई 20,000 तथा जयलक्ष्मी ग्रामीण विद्युतीकरण नामक संस्थालाई 2,79,569 रुपैयाँ ऐन विपरीत गएर अनुदान बापत रकम वितरण गरेको छ। गोदावरी नगरपालिकाका आर्थिक प्रशासन एवं लेखा अधिकृत रामचन्द्र जोशी नगरपालिकाले के
भयो त्यसमा जनतालाई के लाभ भयो भन्ने कुरा उठाएको थियो होइन दुई तिनवटा संस्थाका पछि रोक्यौँ होइन अब यो चाहिँ सम्झौता हामीले कतिपय धेरै व्यवस्थाले निर्णय शाखाबाट सम्झौता हुन्छ कार्यपालिकाबाट निर्णय हुन्छ कहिले बेला कार्यपालिका निर्णयहरू धेरै सधैँ जम्मै कुरा थाहा भइरहेदैन। सार्वजनिक स्रोतको उपयोग गर्दा अधिकतम प्रतिफल सुनिश्चित हुने क्षेत्रमा मात्र खर्च गर्न पाउने व्यवस्था छ। तर गोदावरी नगरपालिकाले भने बजेटको दुरुपयोग हुने गरी 10.5 लाख भन्दा बढी रकम विभिन्न सङ्घ संस्थालाई वितरण गरेको हो। नगरपालिकाले ऐन विपरीत गएर अखिल नेपाल युवा संघ केन्द्रीय समितिलाई 15,000, समृद्ध युवा क्लब कैलाली 10,000, ओडा सचिव वीरबहादुर मल्ललाई अवलोकन भ्रमणको नाममा 2,50,000, ज्वालादेवी युवा क्लबलाई 2 लाख, ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई 82,490 तथा गोदावरी चेम्बर अफ कमर्सलाई 5 लाख गरी 10,57,490 रुपियाँ वितरण गरेको छ। तर गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदको भनाइ भने यस्तो छ। सबै चिज कानुनी कुरालाई मात्र हेर्ने हो भने अब यहाँ चाहिँ प्राइभेट पार्टनरसिपको हिसाबले हामीले गएनौँ भने चाहिँ कुनै चिजहरू पनि अगाडि बढ्न सक्दैन। त्यसै कारणले गर्दा अब त्यहाँका समस्या के छन् भने हामीले अब बेरोजगार कुराहरू त आउँछ चाहिँ समस्या त आउँदैन किनभने अब यो चाहिँ अब यो सरकार सञ्चालन 2074ले चाहिँ अब के कुराहरू चाहिँ भनेको छ। गोदावरी नगरपालिकाले ऐन निर्देशिका र प्रचलित व्यवस्था विपरीत गएर अनुत्पादक क्षेत्रमा मात्र नभएर अनुदान रकमका लागि सरोकार नराख्ने नाफामूलक संस्थालाई समेत मनपरी रूपमा रकम वितरण गर्दै आएको छ। फेरि एकपटक गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउद जुन चेतनाका कार्यक्रम हो उहाँहरूले धेरै कुराहरू ल्याएर यो चाहिँ हामीलाई सहज वातावरण गर्नको लागि व्यवसायहरूलाई चाहिँ सहज वातावरण गर्नको लागि अगाडि बढाएर हामी पनि उहाँहरूलाई त्यो दिएका हौँ होइन। अब यो व्यवसायहरूलाई विभिन्न खालका समस्या चाहिँ कामहरू विभिन्न कुराहरू विभिन्न चाहिँ उहाँहरूका सिकाइहरू राष्ट्रका कुराहरू विभिन्न कुराहरूलाई यसले चाहिँ हामीलाई सहयोग पुर्याउने भएको कारणले उहाँहरूलाई हामीले व्यावसायिक रूपमा नगरपालिका प्रति उत्तरदायित्व हाम्रो के हो भन्ने खालको चाहिँ त्यो महसुस गराउनको लागि हामीले कार्यक्रम चाहिँ अगाडि बढाएको। दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी। बाजुराको सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीमा चामल सकिएको छ। व्यापार कम्पनीको गोदाममा रहेको मौजदा चामल सकिएपछि 28 गते सोमबारबाट व्यापार कम्पनी बन्द भएको हो। कम्पनी बन्द भएपछि टाढा टाढाबाट चामल लिन पुगेका सर्वसाधारण रित्तोहात घर फर्कने गरेका छन्। 3 महिनादेखि अवरुद्ध बनेको साँफे मार्तडी सडक खण्ड अवरुद्ध छ। साँफे मार्तडी सडक खण्ड अमकोट लगायतका स्थानमा भएको अवरोध खुलाउन ढिलाइ भइरहेको हो। सडक अवरुद्ध भएका कारण चामल ढुवानी हुन नसक्दा खाद्य व्यापार कम्पनीमा रहेको मौजदात चामल सकिएको छ। जिल्लाको पूर्वी उत्तरी भेग कोल्टी खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी शाखाको मौजदात चामल समेत सकिएको छ। सडककै कारण 3 महिनासम्म चामल ढुवानी नहुँदा त्यहाँ पनि मौजदात रहेको चामल सकिएको हो। शाखामा हाल प्राकृतिक विपदका लागि 60 क्विन्टल मात्र चामल मौजदात रहेको बताइएको छ। मौजदात चामल सकिँदा त्यहाँका आम सर्वसाधारणलाई पनि समस्या भएको छ। यस्तै हाल जिल्ला सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीमा प्राकृतिक विपद र जिल्ला कारागारमा रहेका कैदीलाई खाना खुवाउनका लागि चाहिने 70 क्विन्टल चामल मात्र रहेको छ। खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीले सडक खुले मात्र चामल ढुवानी गर्ने सङ्केत गरेको छ। यो आर्थिक वर्षको लगभग 5-6 दिनभित्र ढुवानी सेक्टरको स्वीकृति हुने र त्यसपछि चामल ढुवानी गर्न पहल गरिने खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीका निमित्त कार्यालय प्रमुख सन्तोष विकले बताए। गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिको कार्यकारी निर्देशकमा फेरि हेमराज पुजारा आउने भएका छन्। कलेजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका पुजाराको राष्ट्रिय कविता खानाबाट फेरि गेटामै सरुवा भएको हो। मेडिकल कलेज सञ्चालनको प्रारूपबारे अझै टुङ्गो नलागेको अवस्थामा प्रारूप टुङ्गो लगाउँदै चाँडो मेडिकल शिक्षा र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्न पहल गर्ने पुजाराले बताएका छन्। अहिलेका कार्यकारी निर्देशक भीमबहादुर साउद भने भदौमै अवकाश पाउँदैछन्। साउदले मेडिकल कलेजको निर्माण लगभग सकिएको बताउँदै अब सञ्चालनमा जोड दिनुपर्ने बताएका छन्। यसै विषयमा सहकर्मी कमल साउदले अवकाश पाउन लागेका गेटा मेडिकल कलेजका कार्यकारी निर्देशक साउदसँग कुरा गरेका छन्। भौतिक संरचनाहरू लगभग अब अन्तिम भइसकेको छ। कलेज भवन, प्रशासनिक भवन, अस्पताल भवन र छात्रावास भवनहरू यो तीवटा चाहिँ सम्पूर्ण भौतिक संरचनाको काम यिनीहरूको टुङ्गिसक्यो। फर्निचर राख्ने अनि त्यसपछि पानी र बिजुली जोड्ने काम मात्रै अब बाँकी छ। पानी व्यवस्थापनको कुरा चाहिँ भएको छैन। पानीको 1 महिनाभित्रमा चाहिँ अब केन्द्रमा जान्छ होला त्यो पानी र अनि त्यहाँभित्रको फोहोरलाई चाहिँ तपाईँको प्रशोधन गरेर बाहिर निकास पठाउनु पर्ने हुन्छ। त्यो
प्लान्टहरू कुन मोडल चाहिँ फिटअप हुन्छ, सटो राम्रो बलियो कुन हुन्छ भनेर त्यसमा धेरै छलफल भइरहेको छ। लगभग अब कन्सल्टेन्टले एउटा टुङ्गोमा पुग्दैछ भने त्यो मेकानिकल उसमा जाने कि अथवा नेचुरल उसमा ट्रिटमेन्टमा जाने भन्नेमा छ। अब जुन उपयुक्त हुन्छ त्यसलाई 1 महिनाभित्रमा त्यो प्रेजेन्टेसन गर्छ उनीहरूले। मेरो यति थियो या दक्ष यति मात्रै भयो भन्ने हुन्छ कि या त खासमा चाहिँ मेरो उद्देश्य चाहिँ अस्पताल सुरु गराएर यसलाई एउटा कलेजलाई एउटा मोडल दिएर हिँड्न पाए हुन्थ्यो भन्ने थियो। झन्डै 1 वर्षभन्दा बढी अब कोरोनाकै अब कालमै पनि काम चाहिँ त भयो हुन त, तर अरू भौतिक संरचनाको काम चाहिँ गर्न भ्याइयो। तर अरू जस्तो अब विभिन्न हस्पिटलहरूमा भिजिट गरेर त्यहाँको मोडलहरू ल्याएर अनि यहाँ एप्लाई गरेर त्यो चाँडो गर्न सकिन्छ, त्यो चाहिँ गर्न सकिएन। अब माया लाग्दो रहेछ यत्रो वर्ष जाहेर खाँदा अरू ठाउँमा त्यति यो कस्तो भने एउटा बच्चा जस्तो आफूले हुर्काए जस्तो हुने रहेछ। अलिकति यसलाई सुरु गर्न पाएर हस्पिटलसम्म सुरु गर्न पाएर यसो जनताहरूलाई सेवा दिएर हिँड्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ थियो। तर अब गरेको काममा आफू चाहिँ सन्तुष्ट छु अहिलेसम्म, त्यस्तो केही छैन होइन। ठुल्ठुलो स्ट्रक्चरहरूलाई पार लाग्यो। पहिला तपाईँ मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान वा त मेडिकल विश्वविद्यालय जे भए पनि सुरुमा चाहिँ अस्पताल सञ्चालन गर्नुपर्छ भन्नुहुन्थ्यो होइन, त्यो कुरा चाहिँ कहाँसम्म पुग्यो के अहिले बढाएको छ र? त्यही भएर त हस्पिटल बिल्डिङको भौतिक संरचनाहरू जसरी भए पनि सक्नुपर्छ भनेर एकदम स्पिडका साथ त्यसलाई काम चाहिँ भ्याइयो। अब त्यो के हो भने त्यो अनुसारको भित्र त्यसको फिटिङ गर्ने कुराहरू बाहिरबाट बिजुली पठाउने अनि पानीको सप्लाईहरू पठाउने र अब अलिकति त्यो इक्विपमेन्टको काम चाहिँ बाँकी रह्यो अब त्यो होइन। अब पूजा सर आउँदै हुनुहुन्छ तपाईँको ठाउँमा, तपाईँ गएपछि अब उहाँले चाहिँ गर्नुपर्ने कुरा काम चाहिँ के हो? महत्त्वपूर्ण काम उहाँको चाहिँ मेजर जिम्मेवारी उहाँले पहिला पनि काम गर्नु भएको, मभन्दा अगाडि पनि उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँलाई चुनौती भनेको अब यसलाई चाहिँ एउटा मोडल दिएर त्यहाँ पदाधिकारी नियुक्ति भएर त्यो हस्पिटल सञ्चालन गर्ने जिम्मा पदाधिकारी जिम्मा लगाइदिएर बाँकी स्ट्रक्चर चाहिँ समितिले बनाउने कुराहरू, यो चाहिँ मुख्य कुरा चाहिँ हुन्छ उहाँको। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुदान लिएर त्यसको हिसाब फर्सेट नगर्ने सूचीमा सुदूरपश्चिमका 4 अस्पताल परेका छन्। अपी अस्पताल डडेलधुरा, बयलपाटा अस्पताल अछाम, सोजुङ अस्पताल दिपायल डोटी र सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पताल गोदावरी कैलालीले हिसाब किताब नै बुझाएका छैनन्। अपी अस्पताल डडेलधुरा अमरगढीले 2073-74 को 1 करोड 23 लाख रुपैयाँ अनुदान लिएको थियो। यस्तै सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पतालले 2074-75 को 29,56,000 रुपैयाँ लिएको थियो। उक्त अनुदानको हिसाब किताब मन्त्रालयले पाएको छैन। यस्तै बयलपाटा अस्पताल अछामले 2074-75 को 52,96,000 रुपैयाँ र सुजङ अस्पताल दिपायल डोटीले 2074-75 को 33,25,000 रुपैयाँ लिएको थियो। उसले पनि हिसाब किताब फर्स्याउट गरेको छैन। 4 अस्पतालको गरेर जम्मा 2 करोड 38,77,000 को हिसाब किताब फर्स्याउट नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका अन्य जिल्लामा जस्तै बैतडीमा पनि कक्षा 12 को परीक्षा सुरु भएको छ। पहिलो दिन हिजो विद्यार्थीले अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिएका छन्। जिल्लामा कक्षा 12 मा 3,655 विद्यार्थी अध्ययनरत छन्। सहभागी सबै परीक्षार्थीलाई कोरोना विरुद्धको खोप लगाइसकिएको शिक्षा विकास तथा समन्वय इकाइ बैतडीका प्रमुख नरेन्द्र प्रसाद अवस्थीले बताए। सरकारको निर्णय अनुसार नै कक्षा 12 को परीक्षा दिने विद्यार्थीहरूलाई यस अघि नै खोप दिइएको हो। परीक्षामा सहभागी हुने विद्यार्थीलाई एस्ट्राजेनेका खोपको पहिलो मात्रा लगाइएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिए। बैतडीमा 62 वटा परीक्षा केन्द्रबाट कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको प्रमुख अवस्थीले बताए। परीक्षा केन्द्रमा सेनिटाइजर र मास्कको अनिवार्य व्यवस्था गरिएको छ। त्यस्तै परीक्षार्थी बीच भौतिक दूरी कायम गरी परीक्षा सञ्चालन भइरहेको छ। स्वास्थ्य कार्यालय बैतडीले जिल्लाका 10 वटा स्थानीय तहमा कक्षा 12 को परीक्षामा सहभागी हुने विद्यार्थीका लागि 3,700 डोज खोप पठाएको थियो। बैतडीमा पुल भत्किँदा 2 बालक घाइते भएका छन्। जिल्लाको पाटन नगरपालिका 8 मा खोला तर्दै पुल भत्किएपछि 2 बालक घाइते भएका हुन्। घाइते हुनेमा महेश्वर आधारभूत विद्यालयको कक्षा 8 मा अध्ययनरत 13 वर्षीय अशोक पन्त र कक्षा 5 मा अध्ययनरत 11 वर्षीय दिनेश ऐर रहेका छन्। कुक्कौ खोलामा हालैको पुल भत्किएपछि उनीहरू घाइते भएका विद्यालयका प्रधानाध्यापक जयसिंह भाटले जानकारी दिए। घाइते दिनेशको हातमा चोट लागेको र अशोकको टाउकोमा चोट लागेको प्रधानाध्यापक भाटले बताए। उनीहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ।
बैतडीका सबै स्थानीय तहका विद्यालय हिजोदेखि सञ्चालनमा आएका छन्। 6 गाउँपालिका र 4 नगरपालिका रहेको जिल्लाका सबै स्थानीय तहका विद्यालयमा भौतिक रूपमै पठन पाठन सुरु भएको हो। दोगेडा केदार गाउँपालिकाका विद्यालय सञ्चालनमा आएसँगै जिल्लाका सबै स्थानीय तहमा पठन पाठन सुरु भएको हो। स्वास्थ्य मापदण्ड पालना गर्दै विद्यालयमा भौतिक रूपमै पठन पाठन कार्य सञ्चालन गरिएको दोगेडा केदार गाउँपालिका 3 श्रीकोट स्थित सनातन धर्म माविका प्रधानाध्यापक बलदेव नाथले जानकारी दिए। विद्यालयमा मास्क अनिवार्य गरिएको छ भने सेनिटाइजर र साबुन पानीले हात धुने व्यवस्था गरिएको छ। कक्षा कोठामा पनि विद्यार्थी बीच सामाजिक दूरी कायम गरिएको छ भने विद्यार्थी बढी र कक्षा कोठा कम भएकाले त्यसमा कठिनाई भएको विद्यालयहरूले जनाएका छन्। भौतिक रूपमै पठन पाठन कार्यमा सहभागी हुन पाउँदा विद्यार्थी खुसी भएका छन्। भारतसँग सीमा जोडिएको बैतडीमा हालसम्म कोरोनाका कारण 18 जनाको मृत्यु भइसकेको छ। अहिले 20 जना सक्रिय संक्रमित रहेका छन्। धनगढी उपमहानगरपालिका 5 जाइका नेपाली कांग्रेसका नेता विनय कुमार चौधरी पक्राउ परेका छन्। छिमेकी घरका महिलालाई गालीगलौज गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनीमाथि ती महिलालाई चिरपटले हिर्काएको आरोप समेत लागेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक खगेन्द्र साउदका अनुसार मंगलबार जाहेरी आएपछि चौधरीलाई पक्राउ गरिएको हो। र सुदूरपश्चिम प्रदेशमा थप 52 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशभर पीसीआर र एन्टिजेन विधिबाट 1019 जनाको नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै हिजो प्रदेशभर 19 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा वामपन्थी राजनीतिको केन्द्रमा रहेका नेता वर्चस्व गुमाउँदै विश्वास पात्रले साथ छाडेपछि भीम रावललाई धक्का, माओवादी त्याग गरेका लेखराज पनि एक्लिँदै। सुदूरपश्चिम प्रदेशमा एक साताभित्रै मन्त्री परिषद विस्तार गर्ने तयारी, आर्थिक मामिला तथा योजना मन्त्रीमा एकीकृत समाजवादीका तारा लामा तामाङको चर्चा। कैलालीको गोदावरी नगरपालिकाद्वारा ऐन विपरीत नाफामूलक संस्थालाई अनुदान वितरण, अनुत्पादक क्षेत्रमा भएको लाखौं लगानीको प्रतिफल देखिएन। र कैलाली र बाजुरामा नेपाली कांग्रेसले क्रियाशील सदस्यताबारे देखिएको विवाद टुङ्ग्यायो। असोज 5 गते वडा अधिवेशन गर्ने तयारी। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड। अवस्थ दिनेश एफएम 93.8 मेगाहर्ट सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।